हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु आरो केमिस्ट्री। आज हाम्रो क्वेसन रहेछ डिफाइन इन्थ्याल्पी अफ कम्बसन। पहिला चाहिँ इन्थ्याल्पी अफ कम्बसनलाई डिफाइन गर्ने, देन चाहिँ हाम्रो न्युमेरिकल वाला पार्ट के रहेछ त इन्थ्याल्पी अफ फर्मेसन अफ बेन्जिन, वाटर, कार्बन डाइअक्साइड, यो तीनटा कम्पाउन्डको इन्थ्याल्पी अफ फर्मेसन दिएको रहेछ। अनि इन्थ्याल्पी अफ कम्बसन अफ बेन्जिन हामीले सोधिरहेछ है। ल त पहिला यो हाम्रो थियो भनेको थ्योरीवाला पार्ट चाहिँ सकौँ है त। ल इन्थ्याल्पी अफ कम्बसन भनेको के, योभन्दा पहिलाको क्वेसनहरू पनि हामीले चाहिँ इन्थ्याल्पी अफ कम्बसन डिफाइन गरिसकेका छौँ है त। ल यहाँ म डेफिनेसन डाइरेक्ट म लेख्दिएँ, यहाँ लेखेर राखेको छु, हेरौँ त। इन्थ्याल्पी अफ कम्बसन म पहिला यहाँ इक्जाम्पलबाट बुझाउँछु है। यो दुईवटा इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट क्लियर हुन्छ, डेफिनेसन पनि घोक्नै पर्दैन, आफूले पनि डेफिनेसन लेख्न मिल्छ है। जस्तै हेरौँ, यो कार्बन छ होइन, सो हामीले इन्थ्याल्पी अफ कम्बसन भनेको कार्बनको लागि डिफाइन गर्नु पर्यो वा मिथेनको लागि डिफाइन गर्नु पर्यो है त। सो कुनै पनि स्पेसिसको लागि हामीले इन्थ्याल्पी अफ कम्बसन डिफाइन गर्नु पर्यो भने हामी कसरी डिफाइन गर्छौँ, जस्तै हेरौँ। सो कार्बनको इन्थ्याल्पी अफ कम्बसन डिफाइन गर्नु पर्यो भने त्यो स्पेसिसलाई हामीले के गर्छौँ, अक्सिजनसँग रियाक्ट गराउँछौँ है त। किनभने कम्बसन हुने भनेको अक्सिजनको प्रेजेन्समा, त कार्बनको कम्बसन इन प्रेजेन्स अफ अक्सिजन, तर कति मोल कार्बन, 1 मोल कार्बन हुनु पर्यो। जस्तै यहाँ मिथेनको कम्बसन हुँदैछ भने 1 मोल मिथेन हुनु पर्यो है। सो 1 मोल स्पेसिसको कम्बसन इन प्रेजेन्स अफ एयर है हुँदाखेरि जति हिट चेन्ज हुन्छ, जति हिट रिलिज हुन्छ, किनभने कम्बसन जेनरली के हुन्छ त नेगेटिभ नै हुन्छ। इन्थ्याल्पी अफ कम्बसन भनेको नेगेटिभ हुन्छ, किनभने यसमा हिट रिलिज हुन्छ। केही कुरा बर्न भयो भने के हुन्छ त हिट रिलिज हुन्छ। सो 1 मोल स्पेसिसको कम्बसन हुँदाखेरि जति एमाउन्ट अफ हिट रिलिज हुन्छ द्याट इज द हिट अफ कम्बसन भनेको इन्थ्याल्पी अफ कम्बसन भनेको डेल्टा एच सी भनेर। यो अलवेज नेगेटिभ के हुन्छ त, अलवेज नेगेटिभ हुन्छ है। इन्थ्याल्पी अफ कम्बसन के हुन्छ, अलवेज नेगेटिभ, अलवेज नेगेटिभ हुन्छ। सेम वेमा इन्थ्याल्पी अफ भनेको मिथेनको कम्बसन, त मिथेनको कम्बसन के हुन जान्छ र त अक्सिजनको प्रेजेन्समा मिथेन बन्ड भयो भने CO2 र H2O दिन्छ। यहाँ जति हिट रिलिज हुन्छ द्याट इज द के इन्थ्याल्पी अफ कम्बसन। अब कसैले भन्यो होइन, मानौँ कुनै कम्पाउन्डको हामीले कम्बसन गर्दैछौँ है त, मानौँ हाम्रो होइन यहाँ चाहिँ मानौँ कार्बनको यहाँ 2 मोल भएको भयो है, यहाँ 2 मोल भएको मानौँ है, यहाँ त छैन, मानौँ यो 2 मोल भएको भयो। अनि यहाँ जति हिट रिलिज हुन्थ्यो त्यो हिट रिलिजलाई हामीले इन्थ्याल्पी अफ कम्बसन भन्न मिल्दैन है। मानौँ यहाँ 3 मोल भएको भयो है, अनि यो 3 मोल मिथेनको कम्बसन हुँदाखेरि जति हिट रिलिज हुन्छ त्यो इन्थ्याल्पी अफ कम्बसन भन्न मिल्दैन है। त कति हुनुपर्ने त इन्थ्याल्पी अफ कम्बसन हुनलाई इन्थ्याल्पी त्यो हिट रिलिज होइन जति हुन्छ त्यसलाई इन्थ्याल्पी अफ कम्बसन कुन बेला भन्छौँ, जब 1 मोल कम्पाउन्डको 1 मोल स्पेसिसको के हुन्छ अरे कम्बसन हुन्छ। त मानौँ यो 3 मोलको हिट दिएको रहेछ भने 1 मोलको कति हुन जान्छ त 1 मोलको भनेको डेल्टा H/3 हुन जान्छ है त। 3 मोलको डेल्टा एच त 1 मोलको कति डेल्टा H/3। तर हाम्रो यो रियाक्सनहरूमा हामीले हेऱ्यौँ भने के छ त रियाक्सन ब्यालेन्स नै छ। एकछिन है त, यो रियाक्सन ब्यालेन्स लिन छ हाम्रो है। सो हेरौँ त, CH4 + O2 छ, त्यहाँ हाम्रो के गरिदिउँ, यहाँ हाम्रो 2 गरिदिउँ हो कि नै। अब हेरौँ त 2H2 त 2 4वटा हाइड्रोजन, 4वटा हाइड्रोजन, एउटा कार्बन, अक्सिजन भने कतिवटा भयो 2 2 4वटा अक्सिजन भयो, त्यहाँ हामी 2 गरिदिउँ। ल हेर त एउटा कार्बन 4वटा हाइड्रोजन, 4वटा हाइड्रोजन, अक्सिजन 4वटा, अक्सिजन 4वटा। तर यहाँ मिथेनको 1 मोल नै आएको रहेछ हो, त 1 मोल स्पेसिसको कम्बसन हुनु पर्यो। 1 मोल स्पेसिसको कम्बसन हुँदाखेरि जति हिट रिलिज हुन्छ द्याट इज द इन्थ्याल्पी अफ कम्बसन। मानौँ 2 मोलको दिएको रहेछ भने 1 मोलमा कन्भर्ट गरिदिने, र जति हिट रिलिज हुन्छ द्याट इज द इन्थ्याल्पी अफ कम्बसन। इन्थ्याल्पी अफ कम्बसन इज अलवेज नेगेटिभ, त्यही कुरा डिफिनेसनमा लेखेको रहेछ है त। एमाउन्ट अफ हिट रिलिज वेन 1 मोल कम्पाउन्डको कम्बसन कम्प्लिटली इन प्रेजेन्स अफ के एयर इज कल्ड के इन्थ्याल्पी अफ कम्बसन। ल त यो भयो हाम्रो डिफिनेसनवाला पार्ट है त। ल सबैले बुझ्यो होला। अब न्युमेरिकलवाला पार्टमा हेरौँ त, त्यो न्युमेरिकलवाला पार्टमा जे गिभेन छ त्यो सब कुरा आफूलाई लेखिदिने है। त सबैको मिथेनको के अरे बेन्जिनको, वाटरको अनि कार्बन डाइअक्साइडको यो तीनटै कम्पाउन्डको इन्थ्याल्पी अफ फर्मेसन गिभेन रहेछ। सो यसरी हामीले चाहिँ होइन गिभेन लेखेर अनि यसरी चाहिँ सबैको चाहिँ भ्यालु लेख्ने है। सो यो भयो हाम्रो इन्थ्याल्पी अफ फर्मेसन
सबैको इन्थ्याल्पी अफ फर्मेसन दिएको रहेछ। हामीलाई सोधेको रहेछ के अरे इन्थ्याल्पी अफ कम्बसन अफ बेन्जिन, बेन्जिनको इन्थ्याल्पी अफ कम्बसन कति हुन्छ भनेर है। सो के गर्ने त जुन कम्पाउन्डको इन्थ्याल्पी अफ कम्बसन लेखेको रहेछ त्यसलाई के गर्ने त कम्बसन गर्ने भनेको अक्सिजनको प्रेजेन्समा रियाक्सन गराउने अनि चाहिँ के कम्पाउन्ड फर्म हुन्छ त्यो चाहिँ लेख्ने अनि रियाक्सनले ब्यालेन्स गर्ने। सो यो म यहाँ रियाक्सन ब्यालेन्स गरेर लेखिसकेको छु है त। 15/2 O2 छ, 6 मोल CO2 छ, 3 मोल H2O छ। अब हेरौँ, अब यो इक्वेसन लेखेपछि यो भनेको के भयो हाम्रो इक्वेसन अफ कम्बसन, बेन्जिनको इक्वेसन अफ कम्बसन। अब फर्मुला लगाऊँ है त। सो इन्थ्याल्पी अफ कम्बसन अफ बेन्जिन डेल्टा HC इक्वल टु के फर्मुला छ, जब है त डेल्टा H फर्मेसन दिएको रहेछ भने, गिभेन डाटा फर्मेसन दिएको रहेछ भने र कम्बसन निकाल्नु भने के फर्मुला त समेसन डेल्टा H भनेको समेसन डेल्टा H फर्मेसन अफ के अरे प्रोडक्ट माइनस समेसन डेल्टा H फर्मेसन अफ रियाक्टेन्ट। डेल्टा H फर्मेसन अफ प्रोडक्ट माइनस डेल्टा फर्मेसन अफ के अरे रियाक्टेन्ट। ल हेरौँ त प्रोडक्टमा हाम्रो के छ त प्रोडक्टमा हामी हेरौँ त सबै प्रोडक्टको डेल्टा H फर्मेसन जोडौँ त प्रोडक्टमा छ डेल्टा H फर्मेसन अफ CO2 छ प्लस डेल्टा H फर्मेसन अफ H2O रहेछ माइनस रियाक्टेन्टको त डेल्टा H फर्मेसन अफ C6H6 प्लस डेल्टा H फर्मेसन अफ के अरे O2 के रहेछ अरे O2 रहेछ है त। ल हेर अब भ्यालु पुट गरौँ त CO2 भनेको त 6 मोल रहेछ। सो 6 टाइम्स अफ के हुन जान्छ 6 टाइम्स अफ डेल्टा H फर्मेसन अफ CO2 कति भ्यालु दिएको रहेछ अरे CO2 को -285 त -285 प्लस H2O 3 मोल रहेछ त 3 टाइम्स अफ डेल्टा H फर्मेसन अफ H2O भनेको 395 है त। ल माइनस के अरे डेल्टा H फर्मेसन अफ बेन्जिन, बेन्जिन कति दिएको रहेछ त प्लस 55 किलोजुल र बेन्जिन भनेको 1 मोल रहेछ त 1 मोल र 55 किलोजुल प्लस O2 छ है त। योभन्दा पहिलाको क्वेसन पनि हामीले गरेका छौँ कि डेल्टा H फर्मेसन अफ कुनै पनि स्पेसिस आफ्नो नेचुरल स्टेटमा छ भने त अक्सिजन त आफ्नो नेचुरल स्टेटमा छ, फ्रिली एक्जिस्टिङ छ त यस्तो स्पेसिसहरूको के हुन्छ डेल्टा H फर्मेसन 0 हुन जान्छ त यो के हुन गयो +0 है त। ल अब यो भ्यालु त सबलाई सल्भ गर्न आउँछ, यो भ्यालुलाई सल्भ गर्यो भने आउँछ हाम्रो -2950 किलोजुल। यति भनेको हाम्रो डेल्टा HC भनेको डेल्टा H कम्बसन अफ के अरे इन्थ्याल्पी अफ कम्बसन अफ बेन्जिन आउँछ कति रे -2950 किलोजुल है त। ल यसरी हामीले चाहिँ सल्भ गर्ने है। भिडियो लामो भयो भने 2 को स्पिडमा हेर्ने अनि चाहिँ क्वेसन सल्भ गर्ने है। ल केही नबुझेमा तल चाहिँ कमेन्ट गर्दा हुन्छ सबले है। ल सो यसरी गिभन 7 लेख्नु